लक हुन्छ हामीले खोल्यौँ भने यसलाई चाहिँ हामीले इजिली निकालेर चाहिँ यो ब्याट्री चाहिँ सँगै ब्यागमा राख्ने हाम्रो ल्यापटप जस्तै छ हेर्नु त ब्याट्री अब ल्यापटप हाम्रो यत्रो हुन्छ त्यो जस्तै ब्याट्री छ यसमा चाहिँ चार्जिङ चाहिँ पोर्टहरू यहाँ हुन्छ गुड मर्निङ है सबैलाई म पाङबाइकबाट तिरेक मानन्दर आज हामीले नेपालमै सबभन्दा पहिला ड्युल सस्पेन्सन डबल सकमा मिड मोटरमा इलेक्ट्रिक साइकल लिएर आएको छौँ यो चाहिँ हाम्रो सेफवे भन्ने ब्रान्डको हो सेफवेमा चाहिँ हामीले विभिन्न खालको इलेक्ट्रिक साइकल र किटहरू लिएको चरणमा चाहिँ यो चाहिँ हाम्रो सबभन्दा नयाँ आएको साइकल हो यसमा चाहिँ विशेष फिचर भनेको चाहिँ यसमा अगाडि सक र पछाडि सक दुईटा अनि मोटर चाहिँ हाम्रो बिचमा छ मिड मोटर भन्छौँ हामी फ्रेममै जोडेको हुन्छ मोटर अनि ब्याट्री चाहिँ इनसाइड ब्याट्री भन्छौँ हामी ब्याट्री फ्रेमभित्रै ब्याट्री छ जुन निकाल्न पनि मिल्छ अनि हाम्रो व्हिलहरू चाहिँ 27.5 को साइजको व्हिल अनि गियर चाहिँ हाम्रो सिमानो भनेको सोप्न वर्ल्डमा सबभन्दा महँगो चाहिँ राम्रो गियरहरू 1/10 अगाडि एउटा पछाडि 10 को अनि ब्रेक पनि सिमानोको हाम्रो हाइड्रोलिक ब्रेक जुन हामी एक अमलाले पनि चलाउँदा पनि ब्रेक चल्छ अनि चाहिँ फ्रेम चाहिँ हाम्रो एल्युमिनियम हाई ग्रेड एल्युमिनियम हामीले चाहिँ एयरक्राफ्ट एल्युमिनियम भन्छौँ टायर चाहिँ हाम्रो अफ रोड जहाँ पनि चल्ने चाहिँ अल टेरेन टायर भन्छौँ यो साइकललाई चाहिँ हामीले बेसिकली भन्दाखेरि चाहिँ अल टेरेन बाइक भन्छौँ अल टेरेन बाइक भनेको चाहिँ यो हामी रोडमा अफ रोडमा हामी डाँडा काँडा जाने डाँडा काँडा गएर झर्ने एनी काइन्ड अफ टेरेनमा हाम्रो चाहिँ यो चलाउन सक्ने एज फेरि चाहिँ हाम्रो नर्मली मान्छेले साइकल भन्नुभयो भने चाहिँ जो पहिले पनि उकालो चढ्न सक्दैन भन्यो भने यसमा त्यो लिमिटेसन पनि भएन किनभने यो इलेक्ट्रिक भएकोले चाहिँ यसलाई चाहिँ जोसुकैले पनि चलाउन सक्छ यो हाइट मिल्यो भने सबभन्दा यसमा राम्रो फिचर के छ भने मिड मोटर भएको कारणले गर्दाखेरि यसमा चाहिँ हाम्रो टर्क सेन्सर हुन्छ टर्क सेन्सर भनेको नर्मली हाम्रो अरू इलेक्ट्रिक साइकल गाडीमा चाहिँ हाम्रो एसिलेटर सिस्टम हुन्छ यसमा छैन अब यसमा चाहिँ हाम्रो नर्मली चलायो भने यो अफ छ अहिले इलेक्ट्रिक अफ छ अफ हुँदाखेरि चाहिँ हामीले पेडल गर्छौँ यो साइकलको हिसाबमै चल्छ तर अब हामी अलिक थाक्यौँ भने हामीले चाहिँ यसलाई अन गरिदियौँ भने चाहिँ यो अब अन हुन्छ अब अन हुँदा पनि यो चाहिँ अब यदि यो एसिस्ट लेभल यसमा चाहिँ एउटा यो भनेको एसिस्ट भनेको हामीलाई कति पुस गर्ने भन्ने कुरा यसले इन्डिकेट गर्छ यसमा चाहिँ 0 1 2 3 4 5 भनेको सबभन्दा बढी यसले पुस गर्छ 1 भनेको सबभन्दा कम गर्छ अब 0 भनेपछि यो साइकलै भयो यसमा चाहिँ हाम्रो मोटरको केही काम हुँदैन त्योपछि यो किलोमिटर कति गुड्यो यसमा कति किलोमिटर गएको छ ब्याट्री कति छ अनि यसमा चाहिँ हामीले मोड चलायो भने चाहिँ अब हाम्रो एभरेज स्पिड कतिमा गुड्यौँ हामी म्याक्सिमम स्पिड कति छ भनेको सबै इन्डिकेसन यसले देखाउँछ अब यसमा चाहिँ हामीले नर्मली चाहिँ यसलाई हामीले सपोज एक लेभलमा राखेर हामीले चलाउन थाल्यौँ भने चाहिँ उकालो आयो भने चाहिँ हामीले जति चलायो उकालो चलाउँदाखेरि चाहिँ जति नपुगेको मात्रै यो मोटरले दिन्छ यो चाहिँ हाम्रो 13.5 को ब्याट्री युज भएको छ स्यामसङ सेल्स यसमा चाहिँ मिड मोटर भएको कारणले गर्दाखेरि यसले चाहिँ रेन्ज चाहिँ एकदमै धेरै दिने हाम्रो मिनिमम पनि 80 देखि 150 किलोमिटरसम्म चाहिँ यसले रेन्ज दिन्छ धेरै उकालोहरू भयो भने चाहिँ मिनिमम 80 अब एकदमै ठाडो उकालोहरू धेरैको डिस्टेन्स भयो भने अलिक कम देला हैन भनेपछि अब चाहिँ मिड मोटर युज भएको कारणले गर्दाखेरि चाहिँ यसको एफिसियन्सी चाहिँ एकदमै हाई छ फेरि यो साइकलमा चाहिँ अब हाम्रो ब्याट्री चाहिँ जुन देखिराख्नु भएको छ यो चाहिँ हामीले निकाल्न पनि मिल्छ अब कहीँ हामीले चाहिँ चार्ज गर्नु पऱ्यो भने चाहिँ यसलाई हामीले साँचोबाट खोलेर त्यसरी यसको चाहिँ लक हुन्छ हामीले खोल्यौँ भने यसलाई चाहिँ हामीले इजिली निकालेर चाहिँ यो ब्याट्री चाहिँ सँगै ब्यागमा राख्ने हाम्रो ल्यापटप जस्तै छ हेर्नु त ब्याट्री अब ल्यापटप हाम्रो यत्रो हुन्छ त्यो जस्तै ब्याट्री छ यसमा चाहिँ चार्जिङ चाहिँ पोर्टहरू यहाँ हुन्छ यसको चाहिँ हामीले खोल्नु भयो भने चाहिँ यो चार्जबाट हाम्रो ल्यापटप जस्तै चार्जर हुन्छ यसले चाहिँ हामीले चार्ज गरेर चार्ज भइसकेपछि हामीले इजिली यो चाहिँ फ्रेम चाहिँ हेर्नुहोस् त कस्तो मजाले बनाएको छ यो चाहिँ हाम्रो फ्रेमभित्र खाली नै छ कि हैन यो फ्रेम खाली नै छ डिजाइनको हिसाबमा पनि एकदम राम्ररी बनाएको छ पछि चाहिँ हामीले यसलाई ब्याट्री चार्ज भइसकेपछि यसरी राखेर लक गरिदियो भने यसमा अर्को लक सिस्टम हुन्छ अनि चाबी यो चाबी बिना चाहिँ हामीले खोल्न सक्दैनौँ यसमा चाबी चाहिँ एउटा दुईटा गरेर दुईटा चाबी दिएको हुन्छ अनि यो हाम्रो चाहिँ नर्मली चाहिँ अब यो साइकल चाहिँ अब हामीले बाइक र अब गाडीसँग चाहिँ हामीले कम्पेयर गर्नु पऱ्यो भने अब हामीले चाहिँ के फरक छ भन्दाखेरि चाहिँ यो साइकल अब हाम्रो यहाँ रोड भइहाल्यो अफ रोड भइहाल्यो डाँडा काँडा पनि जान सक्छौँ जुन कि अब बाइकहरू हामीले अब बाटो बगाएको छ अब अफ रोड छ भने चाहिँ बोक्नु सक्दैन यसले चाहिँ हामीले बोक्नु पनि सक्ने कारणले गर्दाखेरि जसोसुकै टेरेन पनि जान सक्छौँ अब सपोज हामीले काठमाडौँमा चाहिँ यसलाई बेसिकली चाहिँ यो साइकलको युज भनेको चाहिँ डाँडा गएर झर्नलाई हो भनेपछि अब हाम्रो हात्तीवन छ अहिले हाम्रो फुलचोकी छ हाम्रो चाहिँ अब शिवपुरी छ माथि जाँदा डाँडा जाँदाखेरि कि हामी हाइकिङ जानुपर्छ अब हाइकिङ गरेर आयो भने चाहिँ त्यसको चाहिँ अब युज छुट्टै भयो यो भयो भने चाहिँ हामी इजिली
हाइकिङ जस्तै गरेर माउन्टेन बाइकिङ गरेर माथि गएर इलेक्ट्रिकले चाहिँ हामीलाई सहयोग दिने भएर चाहिँ नर्मली इजिली गएर झर्न सक्छौँ। अरू यो इलेक्ट्रिक नभएको भए यो साइकल चाहिँ यस्तो फुल सस्पेन्सन साइकलहरू हामीले डाँडा काँडा जाँदाखेरि कि गाडीमा लिएर जानुपर्छ पिकअप ट्रकमा, कि चाहिँ हामीले केबल कार सपोज केबल कारमा चाहिँ लानु पर्थ्यो। अब यो इलेक्ट्रिक भइसकेपछि यसलाई इजिली हामीले माथि चढ्नु पनि सक्ने भयो। माथि चढेपछि यसको मेन अब युज भनेको चाहिँ फुल सस्पेन्सन भइसकेपछि यो हामी यसरी झार्ने उफार्ने जे पनि गर्न सक्छौँ। यो भनेपछि कम्फोर्टेबली चाहिँ हामीले झार्न सक्छौँ। नर्मली साइकलहरू भयो भने चाहिँ हामीले झार्न मिल्दैन। महँगो साइकलहरू हुने कारण चाहिँ डाउनहिलको लागि बनाएको चाहिँ साइकलहरू चाहिँ अलिक एक्सपेन्सिभ हुने कारण यो पनि हो। नर्मली यसको प्राइस हेर्नुभयो भने हाम्रो डबल सस्पेन्सनको साइकलहरू मार्केटमा अलिक राम्रो ब्रान्डहरूको चाहिँ हाम्रो 4.5 लाखदेखि 5.5 लाखको रेन्जमा पर्छ। यो चाहिँ हाम्रो एमआरपी चाहिँ यो साइकलको चाहिँ 490 छ। हामीले चाहिँ 4.5 मा यो विथ फुल सस्पेन्सन इलेक्ट्रिक साइकलै हामीले अहिले दिन सक्छौँ। यसको रेन्ज भनेको चाहिँ अब अरू फुल सस्पेन्सनको नर्मली चाहिँ विदाउट इलेक्ट्रिक साइकलको रेन्जमा चाहिँ यो हाम्रो चाहिँ विथ इलेक्ट्रिक साइकल आउने भयो। यसमा मोटर क्यापेसिटी भनेको मिड मोटरमा चाहिँ यो 500 वाटको युज भएको छ। यसमा यही भर्जनमा चाहिँ 800 1500 वाटसम्मको पनि अर्डर भयो भने आउँछ। अनि ब्याट्री यसमा नर्मली यो 13.5 छ। यसमा 15 10 7.5 हरेक अप्सनमा चाहिँ यो पाउनुहुन्छ। ब्याट्रीको लाइफ भनेको यो स्यामसङ सेल भइसकेपछि अरूमा हाम्रो नर्मली 800 हुन्छ, यसमा 2000 देखि 3000 लाइफ साइकल चाहिँ यसले दिन्छ। चार्ज गर्न 2 देखि 3 घन्टा हो, डिपेन्डिङ अन ब्याट्री सुक्खै भयो भने चाहिँ मेरो विचारमा 3 घन्टा हो हामीले चार्ज गरेको। 2.5 घन्टादेखि 3 घन्टा नर्मली हामी सुक्खा पारेर चलाउँदैनौँ, हामी 10-20% त बाँकी गरेर चलाउँछौँ। त्यो भयो भने 2 घन्टामै चार्ज हुन्छ। यो घरमै चार्ज गर्नु मिल्छ। अब यो हाम्रो मोटर भनेको चाहिँ अब साइकलमा नर्मली 3 किसिमको आउँछ। एउटा चाहिँ हामी एक्सटर्नल मोटर भन्छौँ, त्यो चाहिँ सस्तोमा हामीले व्हिलमा बाहिर राख्छौँ मोटर, त्यो चाहिँ अब नन गियर अब गियरमा पनि लो एन्डमा युज हुन्छ। अर्को चाहिँ हाम्रो हब मोटर भन्छ। हब मोटर भनेको कि पछाडि मोटर कि अगाडि मोटर हुन्छ। नर्मली चाहिँ यहाँ अब यो साइकलमा पछाडि छ मोटर, यो भनेको चाहिँ हब मोटर भन्छ। यस्तोमा युज भयो भने के हुन्छ भने हामीले पेडल गरेपछि हाम्रो मोटरले दिन्छ, चाहे पनि नचाहे पनि यसले दिन्छ। त्यसले गर्दाखेरि ब्याट्री कन्ज्युम्सन चाहिँ अलिक बढी हुन्छ अनि धेरै ठुलो उकालोहरू तान्न अलिक गाह्रो हुन्छ। अब हाम्रो मिड मोटर भनेको चाहिँ सबभन्दा एडभान्स्ड मोटर हो। यो मिड मोटर युज गर्दाखेरि हामीले चाहिँ नर्मली पेडल गऱ्यौँ र हामीलाई यसमा चाहिँ अब नर्मली एसिलेटर आउँदैन। अब हामीले पेडल गरेर हामीले चाहिँ जुन चलाइराखेको हुन्छ हामीले नपुगेको पोर्सन मात्रै यसले दिन्छ। त्यो भन्दाखेरि हामीले चलाउन चाहिँ एकदमै सजिलो पार्छ। हाम्रो टर्क चाहिँ यसले सेन्स गरेर हुन्छ। टर्क भनेको हाम्रो चाहिँ शक्ति अब कति दिइरहेको छ यसले चाहिँ पुसिङ गर्दाखेरि अनि हामीले पुगेन, शक्ति पुगेन भनेर दिन्छ। अरूमा चाहिँ हाम्रो रोटेसन भन्छौँ यिनीहरूमा, हब मोटरहरूमा चाहिँ हामीले यसमा एउटा सेन्सर हुन्छ। हामीलाई यो घुम्यो भने मात्रै दिन्छ। उकालोमा सपोज यो घुम्न पाएन भने मोटर चल्दैन। यसमा चाहिँ हाम्रो उकालोमा चाहिँ हामीले यसलाई यसरी पेल्यौँ, हामीले चाहिँ इफोर्ट दियौँ, यो चाहिँ अब यतिकोमा हामी अड्क्यौँ, अब हामीलाई चाहिँ शक्ति पुगेन भने मोटर घुम्छ। यसलाई चाहिँ हामी टर्क सेन्सर भनेको कारणले गर्दा यो टर्क सेन्सर मिड मोटरमा सबभन्दा इम्पोर्टेन्ट कुरा भयो। त्यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो चाहिँ एकदम एफिसियन्ट हुने कारणले गर्दाखेरि अब हाई एन्ड साइकलहरूमा सबैमा यो मिड मोटर आउँछ। मिड लेभल साइकलहरू सबैमा चाहिँ हाम्रो हब मोटर आउँछ र अब सस्तो इलेक्ट्रिक साइकलहरूमा चाहिँ हाम्रो एक्सटर्नल मोटर आउँछ। त्यो 3टा क्याटेगोरीमा यो सबभन्दा हाई क्याटेगोरीको चाहिँ यो चाहिँ मोटर भयो। यो किन्नु पऱ्यो भने चाहिँ हाम्रो यो प्याङ्कबाइक कान्तिपथमा छ हाम्रो यो PANCBIKE प्याङ्कबाइक भनेको चाहिँ तपाईँले हाम्रो फेसबुक, युट्युब, इन्स्टाग्राम, ट्विटर सबैमा प्याङ्कबाइक भनेर सर्च गऱ्यो भने पाउनुहुन्छ। अर्को चाहिँ हामीसँग डाइरेक्ट कन्ट्याक्ट गर्दाखेरि चाहिँ 9803469300 नम्बरमा हाम्रो कल, SMS, भाइबर, व्हाट्सएप, विच्याट सबै गर्नु मिल्छ। अब लोकेसनको हिसाबमा हामी ठ्याक्कै ग्रान्डी सिटी हस्पिटल कान्तिपथको गेटको ठ्याक्कै अपोजिटमा छौँ। अब हामीलाई चाहिँ तपाईँलाई चाहिँ यो साइकल चाहिँ अब नर्मली चाहिँ किन्दाखेरि चाहिँ हाम्रो इन्स्टलमेन्ट पनि किन्नु मिल्छ। इन्स्टलमेन्टमा चाहिँ हामी धेरै ब्याङ्कहरूसँग टाइपमा छ, उनीहरूसँग चाहिँ कोलाबोरेसनमा चाहिँ तपाईँले चाहिँ साइकलहरू चाहिँ पहिला त तपाईँहरू आएर हेर्नु पर्यो। विभिन्न किसिमको साइकल छ हामीसँग। इलेक्ट्रिक साइकलहरू स्टार्टिङ 60,000देखि लिएर आएर यो रेन्ज या योभन्दा महँगो जुनसुकै रेन्जमा पनि छ। त्यसको लागि चाहिँ तपाईँले पहिला आएर हामीले चाहिँ अहिले के भन्छ फर्स्ट ट्राई देन बाई भनेपछि पहिला तपाईँ आएर विभिन्न किसिमको साइकल आफूलाई कुन उपयुक्त हुन्छ त्यो चाहिँ यहाँ पहिला ट्राई गर्न सक्नुहुन्छ। ट्राई गर्न चाहिँ फ्री हो। ट्राई गर्नुभयो भने हामीले एउटा चाहिँ अहिले
ट्राई गर्नेवालाहरूलाई एउटा उपहार पनि राखेको छौँ। हामीले प्याङ कस्टम भन्ने जर्सी छ, ट्राई गर्नेवालाहरूमा चाहिँ हामीले एउटा गोला प्रथा गरेर चाहिँ एउटा जर्सी पनि दिन्छौँ। त्यही कारणले गर्दाखेरि तपाईँहरू आएर पहिला यहाँ साइकल चाहिँ विभिन्न इलेक्ट्रिक साइकल ट्राई गर्न सक्नुहुन्छ। ट्राई गरेकोमा चाहिँ तपाईँलाई उपहार पनि छ, त्यो अनुसार चाहिँ तपाईँले चाहिँ जुन उपयुक्त हुन्छ त्यो लिन सक्नुहुन्छ। यदि तुरुन्तै किन्न सक्नुहुन्छ, नभए चाहिँ इन्स्टलमेन्ट पनि किन्न मिल्छ। बाहिरहरूलाई चाहिँ हामी तपाईँको चाहिँ सोसियल मिडिया अनुसार पहिला हामीसँग कन्ट्याक्ट गर्ने, हामी उहाँहरूलाई लाइभ कल गर्छौँ। उहाँलाई चाहिँ सबै कुरा चित्त बुझ्यो भने चाहिँ हामीले नेपालको जुनै कुनामा पनि हामीले डेलिभरी गर्छौँ।